छोरीको बिहा गर्ने बेला यो साँच्चै हो खोइ मैले पनि पसाना गाएको सुने हो के कुमत लायो थाहा छैन आज त पानी नै पर्छ क्या यार होइन बुढा एउटा कुरा थाहा छ त्यो बद्री भाइले मर्ने बेलामा किन बिहा गर्नु परेको अघि हामीले तोरीचोटिला ठाउँमा त्यहीँबाट हिँडिरहेको थिएँ हामीले यसो के कुरा गर्दै थियौँ रिसाउँदै गए झगडा गर्दै गाउँभरि हल्ला छ त्यस्तो पनि गर्ने हो फेरि त्यो घरको बुढी दुई दिन माइत गएर बसी भन्दैमा बिहा गरिहाल्नुपर्छ तिमीलाई भोलि आएर केही गर्यो भने तिमीलाई कानुनको अलिकति पनि डर लाग्दैन मैले भनेको सुने छौ तिमीले कति मोबाइल मात्रै चलाएर बसेर खैले मोबाइल यता के सुन्न पर्यो के भयो के त्यो बद्री दाईले अर्को बुढी ल्याउँदा कानुन लाग्दैन भनेको क्या त्यो बुढी माइत गएर दुई दिन बस्दैमा तिमीलाई अर्को बुढी बिहा गरिहाल्नुपर्छ के कानुन लाग्दैन उनको कानुनको काकै छ नि कानुन बित लाग्दैन कानुन सानुन
ए कानुनको काका भो भन्दैमा कानुन नलाग्ने हुन्छ र सबैलाई एकनासै बराबरै हुन्छ नि होइन र कानुन भन्ने चिज माइत गएर किन बसेको त बुढेसका लागि माइत गएर किन बस्नु पर्यो घर आएर बस्नुपर्छ नि त फोन गर्दा नि फोन उठाउँदिनँ अरे त्यस्तालाई सौता नहाले कसले हाल्छ भयो पनि त गएर के भएको बुझेर अनि पो त उसले आउँदिन बस्दिनँ भने पो अर्को ल्याउने त त्यत्तिकै अर्को ल्याउन मिल्छ भोलि सबै गाउँमा आएर गाउँभरिको मैला बटुलेर लिएर गएर कानुनको ढोका ढकढकै भने अनि त्यतिखेर थाहा पाउँछन् बद्री दाइले अहिले त्यसको गए उठिनु भयो ल्याउँछन् उनले के ल्याउँछ जे गरे नि मैलाकै जित हुन्छ क्या अरे ल ल बढी कुरा नहर यस्तो फोहोर छ बढाले कुरा न गाउँले कुरा किन गर्छस् बढाल्नु पर्यो नि नगरपालिका आएर फेरि तँलाई उठाएर लैजाला नि समातेर मामा घर आफ्नो घर आँगन फोहोर हुँदा पनि नगरपालिका आउँछ यो त हामीले बढाएर थुपारे पो लान्छ त त्यसले यहाँ त छरिया त त्यसले के गर्छ नगरपालिका उसले नै बढाल्छ नि उसले नै बढाले लान्छ नि बढाले थुपारिदिनु पर्यो नि त्यसै लान्छ ल ल ल बढाल ला गाउँले कुरा गर्नु छ त ओहो त्यो बदी दाईलाई मैले नै स्वास्नी भिडाइदिएको कुरा यसले थाहा पायो भने त मार्छे जस्तो लाग्यो अहिले न थाहा पाउँदा त यस्तो गर्छे थाहा पायो भने त मार्छे यसले ओहो के गरी अब कुरा मिलाउने होला ए उसकै छोरीले भनेर गएर भन्या भनिदिउँला रात रह्यो रात पऱ्यो आज भयो आज थाहा पाएन भने भोलि पर्सि दुई तिन दिन त बिर्सिहाल्छ नि यसले छोरी गाउँलेलाई सानी आमा यस्तै रहेछ भन्ने चिनाउने काम नगर छोरी तिमी पढेर ठुलो मान्छे बन्नु पर्छ छोरी नाम राख्नु पर्छ यो आमाको छोरी जाऊ छोरी जाऊ भित्र गएर पढ जाऊ हस् ओहो जीवन के हो ज्याकेट त नयाँ किनिछ नि तैँले नि किनिएछ सिन् नयाँ तैँले नै किनिदिए आएनस् र बिहालाई बिहा बज भनेर ए साँच्ची मैले भसक्कै बिर्सेँ है बिर्सिस किनिदिया भए सम्झिन् त हो नि अनि एउटा कुरा थाहा छ के कुरा त मेरो ईश्वर भगवानै भएर उदाइस् नि तँलाई त तँलाई त हेर म भगवान् मान्छु म त मेरो बाउ छोरा भइस् बाबु हेर काका भनौँ कि तँ के यो साथी भनौँ कि तँ डाँकालाई त म काका भने नि केही फरक पर्दैन हेर बाउ के हो थाहा छ ओहो मेरो साथी होइन के गर तैँले अँगालो भरिको मलाई मेरो अँगालो भरिको स्वास्नी होइन के मेरो मुटुभरिको स्वास्नी भनेको प्रश्न भन्न काका भन्छ बाउ भन्छ भगवान् भन्छ यो त बौला चाहिँ क्या जाँड खाने नखाना नआएको तिन चार दिन भइसक्यो जाँड खाएर बौला आयो भन्नु भने होइन भन्नु भन्नु के हो भन्नु परस्त कुरा गर्न काका बाउ यो भनेको अर्थ तँलाई थाहा छ हेर बिहा कसले गरिदिन्छ थाहा छ कि बाउले गरिदिन्छ कि त्यसपछि काकाले गरिदिन्छ त्यो भएर तँलाई काकाको अथवा बाउको सम्मान दिए होइन मैले गर्नु चाहिँ के गरे तँलाई के गरिदिनुहोस् भन्न तैँले मेरो घर भत्ता भुङ्ग के अरे त्यसले तिम्री छोरीलाई पिटी खान दिन त्यसलाई त अहिले गएर निकाल्ने कसरी दुख्ने गरी हानेको यार गालामा होइन के भयो तँलाई जाँड खाइस् भने छैन खाएको कति दिन भइसक्यो भट्टी नै आएको छैनस् होइन आज बाउलाई सिके त के भएन भन्न अस्ति अस्ति तैँले मलाई अम्लो ठडाउँथिस् आजदेखि तँलाई म अम्लो ठडाउँछु गुरु बुझिस् यो बदलाई बौलाएछ नि क्या यार
स्वास्नी बिहारेपछि त झन् बाउ लागेछन् कस्तरी हिर्का मेरो भगवान् जस्तो स्वास्नीलाई त निकाल्छु भन्ने उम्लो ठडाएर पो त गयो यार बेकार स्वास्नी बिहारिदिन्छु होइन ए बुढी हेर्छ यिनी चाहिँ के टिभीमा आउने दिपा नानी होइन नि त खोटी राम्रो भयो अरे नि के अनि नानी त्यो मैले नम्बर दिएको थिएँ नि विवेक फिलिङ प्रणालीको क्या हो त्यहाँ सिकेर हो तिमी त्यहाँ दिने टिभी आउने हो त नि तपाईँले नम्बर दिनुभएपछि म भोलिपल्टै गएँ बुझ्नको लागि कति राम्रो सिकाउनु हुँदो रहेछ अहिले त टिभीमा आइरहेको छु नि देखौ त म बुढोले पनि त्यस्तो राम्रो ठाउँ देखाएँ नि त मैले होइन त्यो डाइरेक्ट साहबको नम्बर कति भन्न त त्यही पुरानै नम्बर त हो नि 98 5 10 95 0 78 स्याब नानी स्याब कति ज्ञानी क्या म त विचार पो गरेको मलाई नम्बर थाहा हुन त अब सिकेर तिमी पनि जिन्ने टिभीमा आउनुपर्छ हो कि होइन बुढी हामी त्यहाँ जाँदा जाँदा सिक्दा सिक्दै बुढो भइयो अन्त जमानादेखि त्यहीँ सिक्या तर तिमी जस्तो टिभीमा चाहिँ आउनु पाएन हौ अब चाहिँ हामी पनि आउँछौँ होला लाने हो जाउँ न कहाँ आज जाउँ है म त बुढी छोरे फेरि तरुणतिर साँच्चै विवेक फिल्मबाट फेरि अहिले नयाँ बलेसी भन्ने पनि बन्दैछ तपाईँहरूलाई इच्छा छ भने तुरुन्तै सम्पर्क गर्नुहोस् सम्पर्क नम्बर मैले अघि नै भनिहालेँ टिप्नु भएको छैन भने 98 5 10 95 0 78 यो त पनि छैन यहाँदेखि तलसम्म ऊ त्यो घर चाहिँ लिजमा दिएको छु भाडामा दिएको छु ऊ यतापट्टि 55 रोपिन् त्यो पनि मेरै हो ए त्यो धान ल्याएको त्यहीँबाट हो हजुर त्यही भएर पो त्यत्रो धान भरेछ हजुर पाखो के गरेको त्यो पाखो ए त्यो पनि मेरै हो के मेरै हो भन्नुहुन्छ अब हाम्रो भन्नुहोस् न अब त मेरो पनि भइहाल्यो त्यो 17 रोप पनि छ हेर्ने मान्छे कोही भएन अब म आइहालेँ त्यो म हेरिहाल्छु नि मोरी बेला हरे काँक्रो के देख्नु पऱ्यो क्या दिदी हो बहिनी के रमाइलो गरौँला भनेर बिहा गरे होला बुढेसकालमा बरु मन्दिरतिर गएर धर्मकर्म गरे भए त मरेपछि पनि अलिक तर्थे होला नि अहिले बिहा गरे त केही न केही तपाईँहरूले कसलाई भन्नुभएको कस्तो कुरा काटिराख्नु भएको अर्का कुरा नकाटेसम्म खाएको पर्दैन ठुलो कुरो आफ्नो काम गरेर बस्नु न को कहाँ जान्छ कसले के गर्छ भनेर चियो चर्चा मात्र गरेर बस्नुपर्छ तिमीहरूले खुरखुर आफ्नो काम गरेर बस न हट्देऊ हिँड त्यो एउटा आँट हुनु पऱ्यो नि हिम्मत हुनु पऱ्यो नि आँट र हिम्मत चाहियो नि खालि अर्का कुरा गरेछन् हामी त लानेर ल्याउने भइरहन्छ तिमीले केही गरेर खान सक्दैनौ खालि अर्का कुरा काटेछ हिँड जाऊ कति नै आँट र जाँगर भएको के नै भने जस्तो गरे उसैलाई कुरा गरे जस्तो गर्छ चोरको खुट्टा काट भन्दा आफ्नै खुट्टा काटेको थियो त्यस्तै कुरा गरेर हिँड्छ कस्तो काहीँ नभएको मान्छे रहेछ त्यही त भएन है दिदी हो नि त्यस्ताको कुरा गरेर बेकार कति काम भइसक्यो हाम्रो ए मङ्गाले हेर्छ ऊ त हेर्नु त हेर्छ ऊ त दुईजना नि कस्तो सुनो मसँगमा आइरहेको देखिस् अहिले मायामा तिनीहरू त पत्रिका नयाँ बेहुला बेहुली हुन् के सुक्रे कस्तो कुरा गरेको मङ्गलेले
त्यो दुईजना त बुढाबुढी कहाँ हुन्छ? पखालका बुढाबुढी भनेर चाहिँ तिनीहरू त पखालका होइनन्, तिनीहरू त वृद्ध वृद्ध हुन्, वृद्ध वृद्धका जोडी हुन् के यार सूर्य मैले कति खाएको ए मोरा हो, उठ न उठ, आऊ उठ ए मङ्गले, ए सुक्रे उठ न उठ, होइन के को जोडे भने अरे तिमीले? मेरो स्वास्नीले मलाई छोडेर गएदेखिको यिनीहरूले मलाई दिनमा रातमा अब सधैँ साथ दिएका छन्, बिहान बेलुका सधैँ साथ दिएका छन्, यिनीहरू त मेरो हितैसी साथी हुन्, त्यसो नभन ए उठ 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 मलाई अनि तँलाई फोन गरौँ भने अब मोबाइल चार्जमा राखेर काम गर्दै हो कि के गर्दै, त्यही नै फोन गरी हेर्छु एकफेर। हेलो कहाँ हो त? ए यहाँ माथि डाँडामा आइज भनेर के कुरा गर्नु थियो अनि त्यही भएर। ए ल ल छिटो आइज ल, म यहीँ माथि बसिरहन्छु ल। ल भन् के कुराले मलाई बोलाएको यहाँ? घरमा काम भएर ढिला भयो नि। अँ साँच्ची तँलाई किन बोलाएको भन्दा, तँलाई बधाइदिउँ भनेर बोलाएको। अनि लाइफ पार्टनर चाहिँ लिएर आइनस् त अहिले। तँलाई पनि धन्यवाद मुरी मुरी बधाइदिएकोमा। अनि लाइफ पार्टनरसँगै लिएर हिँड्न पाइन्छ त? किन नपाउनु नि, लाइफ पार्टनर भनेकै सँगै हिँड्नुको लागि होइन र, नत्र के काम त लाइफ पार्टनरको होइन र? कस्तो कुरा नबुझे कि तैँले, कमाउनु परेन रमाउनु परेन। अनि केही समयपछि मलाई पनि उसको अफिस लान्छु भनेको छ। के खान्छस् त? मिठाई पसलमा गएर पेटभरि मिठाई खालिस्, अरू के खानु मन लाग्छ ल भन् न त। ए मलाई मलाई त बर्फी र समोसा भए पुगिहाल्छ नि। त्योसँग चिसो तातो के खान्छस् त? अनि यस्तो जाडोमा नि, तैँले नै भनेको होइन यस्तो जाडो भनेर मिल्क कफी खानु नि हुँदैन। के कुरा गरे कि तैँले? तेरो बाबालाई अनि अहिले आएको नयाँ मम्मीलाई पनि पुग्ने गरेर लैजाउला नि मिठाई। ऊ अनिता तैँले पनि थाहा पाइस्, कसले भनेको नि मेरो बुवाले अर्को आमा लिएर आएको भनेर? किन थाहा नपाउने नि, गाउँ गाउँमा टोलटोलमा सबैसँग हल्ला छ, त्यसो भएर थाहा पाएँ नि मैले। अनि तेरो सानी आमा कस्तो छ त? पढ्दा पढ्दै गाह्रो भयो होला। पुग्यो आमा पुग्यो, यही छ मेरो मुखमा नि। अनि खाऊ न खाऊ, होइन पुग्यो भने आमा पुग्यो। अनि खाऊ न खाऊ ल, पुग्यो भनेर हुन्छ खाऊ, अब यत्रो पढ्दा पढ्दै गाह्रो भएछ। आमा ती दिदीलाई मात्र दिएको, मलाई पनि दिनु न। पख न पख, पहिला दिदीलाई खाइसकौँ। हुन्छ आमा पर्दैन, खाऊ न खाऊ ल खाऊ, पहिला दिदीलाई खुवाइसकौँ अनि तँलाई खुवाउँला नि। दिदी भने पढ्ने मान्छे, तँ भने बोल्ने मान्छे, अब बिस्तारै खालास् नि त, तँलाई पनि खुवाइहाल्छु नि। सानी आमा त एकदम राम्रो हुनुहुन्छ, तर थाहा छ आज बिहान मलाई सानी आमाले कस्तो गाली गर्नुभएको नि। सौतिनी आमा त जात जनै हाल्छ नि। ए त त्यस्तो जात जनाएर होइन, मलाई त मायासँग गाली गर्नु बारी छ। यस्तो घरको काम गर्नु पर्दैन, घरको काम सबै म गर्छु, तिमी राम्रोसँग पढ ठुलो मान्छे हुनुपर्छ भनेर गाली गर्नु भएको रहेछ नि। ए हो र, ल जानु न त, बजारमा मिठाई पनि किन्नु छ, त्यही किनेर घर जानु न त।
ओहो अनिता छोरी, धेरै दिनमा भेट भयो नि त। रन्जु कहाँ गइरहेको छ रे तिमी? म अनितालाई भेटिरहेको नि आमा, मेरो सानी आमा। नमस्ते मम्मी। नमस्ते रन्जु, तिम्रो साथी अनिता त कति राम्रै, उनलाई पनि हाम्रै घर लैजाऊ न, आज रमाइलो गरौँ है। जाउँ है नानी हाम्रो घर। हुन्छ नानी, हिँड जाउँ। होइन मम्मी, पछि आउँला बुवा, आज हतार छ। ए खोइ मलाई त केही आउँदैन, अब आफूले पढे भए पो आउने हो। ल म दिदीलाई भन्छु, सिकाइदिनु भन्छु। छोरी आइज न यहाँ, त्यहाँ किन एक्लै बसेकी त्यति टाढा? अनि आइज, गाउँले देख्दा पनि सौतिनी आमाको व्यवहार जस्तो देखाइस्। आइज नि छोरी, यहाँ आ भाइलाई पढा, आइज आइज यहाँ आएर बस। अनि भाइलाई पढा आएन तिमीलाई? यो ढुक्क सिरियल अबदेखि प्रत्येक आइतबारदेखि आउँछ भनेर लेखेको रहेछ नि त। ल भाइलाई पढाउँदै गर, म खाजा बनाएर लिएर आउँछु। पर्दैन सानो मम्मी, खाजा बनाउनलाई। अनि सुन्नु न, तपाईँलाई एउटा कुरा सोध्छु, भन्नुहुन्छ होला नि। ल किन सानो मम्मी भने कि मलाई आफ्नै आमा भन्न, म त तेरो आमा नै हो नि। अनि आमा भन्न छोरी, अब भन्न के कुरा, छोरीले भनेको कुरा सुन्दिनँ होला त। अनि तपाईँहरू यस्तो उमेर पनि किन बिहे गर्नुभएको आमा? छोरी यसको छुट्टै कथा छ। भारी हाल्दैन त एक मुरीको। हुन्छ, के गाली धानको कि मकैको? धानको। होइन ए बुढी, हेर्छ यिनी चाहिँ केही टिभीमा आउने दिपा नानी होइन नि त, कति राम्रो भयो नि के। अनि नानी त्यो मैले नम्बर दिएको थिएँ नि विवेक फिल्म प्रणालीको, क्या हो त्यहीँ सिकेर हो तिमी त्यहाँ दिने आउने हो त नि। तपाईँले नम्बर दिनुभएपछि म भोलिपल्टै गएँ बुझ्नको लागि, कति राम्रो सिकाउनु हुँदो रहेछ, अहिले त टिममा आइरहेको छु नि। देखाउँछ, म बुढोले पनि त्यस्तो राम्रो ठाउँ देखाएँ नि त मैले, होइन त्यो डाइरेक्ट सालको नम्बर कति दिने नानी ल भन्न त। त्यही पुरानै नम्बर त हो नि, 98515 78 नानी स्याबा कति ज्ञानी क्या, म त विचार पो गरेको छ, मलाई नम्बर थाहा हुन त। अझै मैले त सिकेँ सिकेँ, उसलाई पनि लैजाँदैछु सिक्नको लागि। अब सिकेर तिमी पनि तिमीमा आउनुपर्छ अघिल्लो बुढी, हामी त्यहाँ जाँदा जाँदा सिक्दा सिक्दै बुढो भइयो, अन्त जमानादेखि त्यहाँ सिक्या, तर तिमी पनि जस्तो तिमीमा चाहिँ आउनु पाएनौ, अब चाहिँ हामी पनि आउँछौँ होला। लानी हो बुढी छोरी फेरि तरुणतिर साँच्चै विवेक फिल्मबाट फेरि अहिले नयाँ बलेसी भन्ने पनि बन्दैछ, तपाईँहरूलाई इच्छा छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर मैले अघि नै भनिहालेँ, टिप्नु भएको छैन भने 98515 78। यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस्। साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 98449386, 98099393981। तपाईँको साथीभाइ, मेरो साथीभाइ, अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।